हेलो एवरीवन, वेलकम टू माय चैनल मिक्स सेलिब्रिटी न्यूज। आज चाहिँ हामी कुरा गर्नेछौं नेपाली एक्ट्रेस रिचा शर्माको बारेमा। यो भिडियोमा उहाँको लाइफस्टाइल, एज, एजुकेशन, करियर, बायोग्राफी, नेटवर्क, कार कलेक्सन र हस्बेन्डको बारेमा भनेछौँ। तपाईँहरू यो भिडियो अन्तिसम्म हेरिदिनु होला र तपाईँहरू उहाँको फ्यान हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला। रिचा शर्माको रियल नेम चाहिँ रिचा शर्मा हो र निक नेम चाहिँ री हो। उहाँ चाहिँ प्रोफेसनले मोडेल, एक्ट्रेस र कोच हुनुहुन्छ। रिचा शर्माले आफ्नो कलेजको पढाइ काठमाडौँ कलेज अफ म्यानेजमेन्ट पाटन नेपालबाट पढ्नु भएको हो। उहाँको एजुकेसन क्वालिफिकेसनको बारेमा भन्नुपर्दा उहाँको एजुकेसन क्वालिफिकेसन हो बेचलर डिग्री इन कमर्स। अब हामी कुरा गर्नेछौँ रिचा शर्माको फिजिकल स्टेटको बारेमा। उहाँको हाइट छ 5.7 इन्च, वेट छ 78 किलोग्राम्स, फिगर मेजरमेन्ट छ 34, 36, 38, आइस कलर छ डार्क ब्राउन, हेयर कलर छ ब्ल्याक, नेसनालिटीले चाहिँ नेपाली र रिलिजनले चाहिँ हिन्दू हुनुहुन्छ। अब हामी कुरा गर्नेछौँ रिचा शर्माको करियरको बारेमा। उहाँलाई चाहिँ बच्चाबाटै ग्ल्यामर वर्ल्डमा धेरै इन्ट्रेस्ट भएपछि उहाँले चाहिँ फोटोसुटहरू गर्नुभयो। त्योपछि उहाँलाई चाहिँ एउटा म्युजिक भिडियोमा अफर आएको थियो आलोक नामबेङको। त्योपछि चाहिँ उहाँले फ्रान्समा गएर 3 महिनाको एक्टिङ स्कुल जोइन गर्नुभएको थियो जेक वेल्टरको। त्योपछि चाहिँ उहाँको फर्स्ट म्युजिक भिडियो चाहिँ 2005 रिलिज भएको थियो। त्योपछि उहाँले चाहिँ मिस नेपालको लागि पार्टिसिपेट लिनुभएको थियो 2007। त्योपछि चाहिँ उहाँ चाहिँ टप 10 फाइनलिस्टसम्म पुग्नु भएको थियो। त्योपछि चाहिँ उहाँले 5 वर्ष वेट गरेपछि उहाँले चाहिँ कलिउड मुभीको स्टार्ट चाहिँ 2010 आफ्नो मुभीको डेब्यू गर्नुभएको थियो फर्स्ट लभ मुभीबाट। त्यो मुभी खासै चलेन। त्योपछि उहाँले 2012 फेरि एउटा मुभी गर्नुभएको थियो लुट मुभी। त्यो चाहिँ एकदम ब्लकबास्टर भएर अहिले उहाँ चाहिँ एकदम चर्चामा हुनुहुन्छ। अब हामी कुरा गर्नेछौँ रिचा शर्माको फ्यामिलीको बारेमा। उहाँको फादर हुनुहुन्छ र उहाँको मदर चाहिँ अहिले हुनुहुन्न, सी पास अवे। र उहाँको हस्बेन्डको बारेमा भन्नुपर्दा उहाँको नाम छ दीपेक्षा राणा। उहाँ चाहिँ एउटा बिजनेसम्यान हुनुहुन्छ। उहाँहरू चाहिँ 5 वर्षमा रिलेसनमा भएपछि उहाँहरूले चाहिँ 2019 मेरिट गर्नुभएको हो। अब चाहिँ हामी कुरा गर्नेछौँ उहाँको हाउसको बारेमा। ऊ कहाँ बस्नुहुन्छ त? ऊ बस्नुहुन्छ अहिले काठमाडौँ नेपालमा, जस्तो कि तपाईँहरूले फोटोमा पनि देख्न सक्नुहुन्छ। र उहाँ चाहिँ उहाँको फ्यामिलीहरूसँग बस्नुहुन्छ काठमाडौँमा। अब चाहिँ हामी कुरा गर्नेछौँ उहाँको कार कलेक्सनको बारेमा। उहाँसँग फर्स्ट कार छ हुन्डाई i20। उसको प्राइस छ 21.46 लाख रुपिज। अब चाहिँ हामी कुरा गर्नेछौँ रिचा शर्माको सेलेरीको बारेमा। उहाँले आफ्नो चार्ज कति लिनुहुन्छ त? उहाँले आफ्नो चार्ज लिनुहुन्छ 1-3 लाख रुपिज पर मुभी। आउनुहोस् अब चाहिँ हामी हेर्नेछौँ उहाँको नेटवर्कको बारेमा। उहाँको नेटवर्क कति छ त? उहाँको नेटवर्क छ 80-90 लाख रुपिज। यो थियो रिचा शर्माको लाइफस्टाइल भिडियो। यदि तपाईँहरूलाई यो भिडियो मन पऱ्यो प्लिज च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला। आउने दिनहरूमा धेरै भिडियोहरू आउँदैछौँ।